काठमाडौँ उपत्यकाका नदी किनारमा करिडोर निर्माण सुरु भएको 2 दशकभन्दा बढी भइसक्दा समेत पूर्ण हुन सकेन। सुकुम्बासी बस्ती र मुआब्जा मुख्य समस्या। पर्याप्त यात्रु पाउन नसकेपछि नेपाल वायुसेवा निगमको जापानका लागि उडान कार्यतालिका प्रभावित। ओसाकाका लागि आजको उडानमा जम्मा 18 जना यात्रु। भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिस राज्यविहीन अवस्थामा। भारतीय भएको पुष्टि गर्न सरकारद्वारा 120 दिनको समय सीमा। र साफ अन्डर 15 फुटबलको उपाधिका लागि आज नेपाल र भारत भिड्दै नेपाललाई साख जोगाउने मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकाका नदी किनारमा करिडोर बनाउन सुरु गरेको 2 दशक बढी भइसक्दा पनि निर्माण सम्पन्न भएको छैन। बागमती सहित 7 सहायक नदीमध्ये अधिकांश स्थानको काम गतिहीन अवस्थामा छ। कतै सुकुम्बासी बस्ती, कतै पुल त कतै मुआब्जा विवादले करिडोर निर्माण अलपत्र प्राय बनेको छ। गोकर्णदेखि बल्कुसम्म बागमती नदीको दुईतर्फी 34 किलोमिटर क्षेत्रमा करिडोर बनाउन थालेको 24 वर्ष भए पनि सडक कालोपत्रको काम 16.5 किलोमिटर मात्र भएको छ। भीमसेन गोलादेखि शान्तिनगरसम्म सुकुम्बासी बस्तीका कारण काम अलपत्र बनेको छ भने सेनामंगलवासीले मुआब्जामा असन्तुष्टि जनाएपछि करिडोर विस्तार रोकिएको छ। विष्णुमती र धोबीखोला करिडोरको हालत पनि उस्तै छ। यसै सन्दर्भमा हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र श्रेष्ठलाई करिडोर विस्तार प्रभावकारी नहुनुको मुख्य कारण के हो भनी सोधेका छौं। यसमा खासै गुनासो त देखिँदैन, किनभने एउटा गोकर्णबाट गइसकेसम्मको बाटोमा चाहिँ हाम्रो यो ब्युटिफिकेसन काम भइरहेको छ है। त्यो कोरिडोरमा त्यो ब्युटिफिकेसन काममा चाहिँ अलिकति यो मुआब्जा जग्गाको मुआब्जा पाएन धेरै सालको कुरा चाहिँ अहिले आएर चाहिँ यतिखेर चाहिँ त्यहाँका मान्छेले चाहिँ मुआब्जा पाएन भनेर चाहिँ गुनासो गरेर चाहिँ हामीले करिब 4 महिनादेखि चाहिँ काम बन्द, ब्युटिफिकेसन काम बन्द भएको छ। एक्चुअली त्यो चाहिँ धेरै पुरानो कुरा, 20 वर्ष 22 वर्ष अगाडि कुरा चाहिँ अहिले आएर चाहिँ हामीले मोडल, किनभने कति यद्यपि उनीहरूले धेरै चाहिँ मुआब्जा प्राप्त गरिसकेको छन्, तथापि कसैको त्यस्तो परेको मार्ग परेको छ भन्ने कुरा चाहिँ पटक पटक भन्दै गर्दा हामीले यस बारेमा चाहिँ विभिन्न पटक समितिहरू चाहिँ गठन गरेर समिति प्रतिवेदन दिएर त्यो मार्फत चाहिँ सञ्चालन समिति बनाएर सञ्चालन समितिको मार्फत चाहिँ हामीले शहरी विकास मन्त्रालयमा पठाइरहेका छौँ है। अब त्यसमा चाहिँ शहरी विकास मन्त्रालयले अहिले अध्ययन गरेको छ। यो सिनामंगलवासीले पनि मुआब्जामा चित्त नबुझाउँदाखेरि त्यहाँको कामै प्रभावित भएको छ, त्यो मुद्दा सम्बोधन भयो कि भएन? यो त एउटा उदाहरण मात्र हो, विभिन्न ठाउँमा पनि यस्तै समस्या छ नि हैन? ब्युटिफिकेसनको काममा चाहिँ बाधा गर्ने हो किन एबिपीको फन्ड हो, विदेशी फन्ड भएको हुनाले यसलाई चाहिँ क्रमशः निरन्तरता दिनुपर्छ भन्ने कुरा हाम्रो थियो होइन। अब तर तथापि यहाँका लोकल मान्छेहरूले चाहिँ काम गर्न नगएको अवस्थामा चाहिँ हाम्रो कन्ट्र्याक्ट ठेक्का सम्झौता समाप्त भइसकेको छ र नयाँ गर्नुपर्छ, म्याथड गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यो चाहिँ नेपाल सरकारले गम्भीर नेपाल सरकारलाई नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको प्रमुख मुद्दा के हो त? प्रमुख मुद्दा भनेकै त्यो कोरिडोर बागमतीको ब्युटिफिकेसन गर्ने सिलसिलामा करिब 71% काम सम्पन्न भइसकेको छ। 29% काम चाहिँ बाँकी छ ब्युटिफिकेसनको। त्योमा चाहिँ यिनीहरूले चाहिँ हामीले मुआब्जा पाउनुपर्छ अनि हामी काम दिँदैनौँ भन्ने खालको प्रमुख मुद्दा हो र यो मुद्दालाई चाहिँ नेपाल सरकारले चाहिँ गम्भीरता रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। करिडोर बनाएर नदीलाई स्वच्छ बनाउने, ट्राफिक व्यवस्थापन गर्ने भन्दा पनि लागत बढाउने काममा मात्र कर्मचारीहरू हाबी भए भन्ने आरोप छ नि तपाईहरुलाई? होइन, लागत बढाउने काम अहिलेसम्म नि भएको छैन, किनभने पहिला यो 28 महिनामा सम्पन्न गर्नुपर्ने प्रोजेक्ट हो हाम्रो। 27 महिना कम्प्लिट भइसक्यो, 71% काम सम्पन्न भइसकेको, केही काम बाँकी छ। यसलाई लागत नै कुनै पनि बढेको छैन। अब चाहिँ यसरी 4 महिनासम्म काम गर्न कोही ठेकेदारका सामान मेटीले त्यतिकै पढ्न बसिरहेका छन्। अलरेडी त्यो श्रमिकलाई जेला दिइरहनुपर्छ। यसकारण चाहिँ त्यो लागत चाहिँ अटोमेटिकली केही न केही त बढ्छ नै है, किनभने कामै गर्न पाए समयमा काम गर्न सम्पन्न गर्न पाए ठेकेदारी त लागत बढाउँछ नै। एकअर्को निकायबीच समन्वय नहुँदा पनि काम गतिहीन भएको भन्ने छ नि। त्यो क्षेत्रमा यो बागमती सफाई गर्ने सिलसिलामा त त्यहाँको चाहिँ ब्युटिफिकेसन गर्ने सिलसिलामा, पार्क निर्माण गर्ने सिलसिलामा, करिडोर निर्माण गर्ने सिलसिलामा, साइकल ट्र्याक गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसकारण चाहिँ स्थानीय सरकारसँग त्यहाँका मेयर उपमेयरसँग समन्वय गरेर हामीले चाहिँ बेला बखत त्यहाँका अध्यक्षलाई थोरै इन्ट्रेक्सन गरेर छलफल गरेर यो चाहिँ कसरी अब चाहिँ यो चाहिँ हामीले बागमतीले भन्दा पनि चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँले नै हेर्नुपर्छ, उहाँलाई नै हामीले बेला बखतमा अब चाहिँ यो सबै काम तपाईँहरू मार्फत हुन्छ हामी चाहिँ सहायकको भूमिका निर्वाह गर्छौँ बागमतीले र चाहिँ लोकल चाहिँ गभर्मेन्टले नै गर्नुपर्छ भन्ने हिसाबले हामी बेला बखतमा चाहिँ समन्वय गरेर इन्ट्रेक्सन गरेर हामी काम गरिरहेका छौँ। सातामा 3 पटक जापानको ओसाका उडान थालेको नेपाल वायुसेवा निगमको वाइड बडी विमानको उडान तालिका परिवर्तन भएको छ। यात्रु अभाव भएपछि उडान घटाएर निगमले यसअघिको तालिका परिवर्तन गरेको हो। अपेक्षाभन्दा निकै कम यात्रुको संख्या भएपछि घाटाको स्थिति आएको भन्दै निगमले सातामा 2 वटा मात्रै उडान भर्ने निर्णय गरेको हो। जापानको ओसाकाका लागि आज बिहानको उडानमा यात्रुको संख्या 18 जना मात्रै थियो भने फर्कनेको संख्या 64 जना छन्। तीमध्ये 30 यात्रु भने गत साताकै उडानमा निशुल्क रूपमा निगमकै
खर्चमा ओसाकामा बस्दै आएकाहरू हुन्। विमान 274 सिट क्षमताको छ। आज बिहान 2 बजे नेपालबाट गएको विमान आज साँझ 6 बजे फर्कनेछ। काठमाडौँ ओसाकाका लागि 72,000 रुपियाँ हवाई शुल्क तोकिएको छ। आजको उडानबाट मुस्किलले 34 लाख रुपियाँ मात्रै निगमले आम्दानी गर्ने देखिएको छ। यसमा पनि 10 लाख रुपियाँ कर शुल्क बुझाउनु पर्ने हुँदा निगमलाई स्वत घाटा हुने आकलन गरिएको छ। अहिलेकै अवस्थामा जापानमा उडान जारी रहेमा महिनाको 12वटा उडानमा मासिक 18 करोड रुपियाँ घाटा हुने देखिएको हो। कृषि प्रधान मुलुक भए पनि पछिल्ला तथ्याङ्कलाई हेर्ने हो भने कृषिजन्य वस्तुको आयात बढ्दो क्रममा छ। खेतीयोग्य अधिकांश जमिन बाँझै छन् भने उत्पादन क्षमतामा समेत ह्रास आउन थालेको छ। कृषि क्षेत्रमा लगानी पनि कम हुँदा मुलुकभर अपेक्षित परिणाम आउन नसकेको हो। यद्यपि ताप्लेजुङका स्थानीय तहले कृषि क्षेत्रमा पछिल्ला समय 40 देखि 50 लाख रुपियाँसम्म बजेट छुट्याएका छन्। सो बजेटबाट पनि आफूहरूले लाभ पाउने अवस्था नरहेको कृषकले गुनासो गरेका छन्। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट। एक नगरपालिका र 8वटा गाउँपालिका भएको ताप्लेजुङका सबै स्थानीय तहले आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। तर कृषि क्षेत्रमा भने विगतको जस्तै कृषकलाई अल्मल्याउने खालको मात्रै रहेको छ। एउटा स्थानीय तहले अधिकतम 45 लाख रुपियाँसम्म बजेट छुट्याएका छन्। यसले कृषि क्षेत्रमा केही पनि सहयोग नपुग्ने किसानहरूको गुनासो छ। फुङनिङ नगरपालिका 9 हाङदियाका अगुवा कृषक कृत्या शेर्पा। खासै साँच्चै नै भन्नु पर्यो र राम्रैसँग कृषि व्यवसाय नै गर्नु पर्यो भने चाहिँ खासै यसले त केही उपलब्धि भएको पनि छैन र हुँदैन पनि रहेछ। यो चाहिँ अहिले सरकारले साँच्चै भन्नु भने जनतालाई आँखामा छारो हाले जस्तो मात्रै दिए मैले दिएको छु र तपाईहरुले गरेको छ भन्ने बनाएको मात्रै जस्तो भएको छ के। यो चाहिँ खासै त्यस्तो उपलब्धि हुनेवाला केही पनि छैन। गरा सुधार, सिँचाइ, रोगकीरा नियन्त्रण, आधुनिक प्रविधिको खेती र वन्यजन्तु नियन्त्रण किसानको माग रहेको छ। तर नयाँ अवधारणा नल्याई पुरानैलाई निरन्तरता दिएका स्थानीय तहले बजेट छरपष्ट पारेर ल्याएका छन्। कृषिको बजेट अपर्याप्त रहेको अनुभूति भने जनप्रतिनिधिलाई पनि भएको छ। मेरिङदेन गाउँपालिकाका अध्यक्ष गणेश लिम्बू। यो बजेट त्यस्तो पर्याप्त त होइन छ। हामीलाई पनि त्यस्तो पर्याप्त किसानलाई हुन्छ र कृषि क्षेत्रमा यति बजेट पर्याप्त हुन्छ जस्तो त लागिरहेको थिएन। तर हाम्रोमा त्यो कसरी कम बजेट हामीले विनियोजन गर्यौं भने हामीसँग यो कृषि क्षेत्रमा कर्मचारी नै छैन। बढ्दो परनिर्भरता, युवाहरूको विदेश मोह र स्थानीय सरकारको समृद्धिका लागि कृषिमा फड्को मार्ने खालको योजना स्थानीय तहले ल्याउनु पर्ने जरुरी छ। बजेट त कम छ नै, किसानलाई सहभागी गराएर वाही पाउने र समृद्धि बढाउने खालको नीति तथा कार्यक्रम पनि स्थानीय तहले ल्याएका छैनन्। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। भे 16893 नम्बरको ट्र्याक्टर 8 बिस्कोट नगरपालिका 6 कल्लागारीमा बिहान 8 बजे दुर्घटना भएको हो। दुर्घटनामा परि डोल्पा इलका 1 जना र रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 5 का 16 वर्षीय धनबहादुर विकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। डोल्पा इलका ती व्यक्तिको नाम खुल्न सकेको छैन। दुर्घटनास्थलमा फोन सम्पर्क हुँदैन। 8 बिस्कोट नगरपालिका 6 को दामाचौरबाट पाइप लगायतका सामग्री बोकेर सोही ओडाको त्रिवेणीतिर जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको हो। चालक 8 बिस्कोट नगरपालिका 6 दामाचौरका 20 वर्षीय चन्द्रबहादुर बादी सख्त घाइते भएका छन्। सोही स्थानका 17 वर्षीय बलबहादुर विक र सोही ओडाको छिमेका 15 वर्षीय मोहन बोहरा सामान्य घाइते भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिनुभयो। गोर्खाको गोर्खा नगरपालिका 8 कट्टेल डाँडाका 40 युवाले 35 रोपनीमा सामूहिक रूपमा बेसार र अदुवा खेती थालेका छन्। अध्ययन र रोजगारीको सिलसिलामा काठमाडौँ, चितवन लगायतका शहरमा रहेका 40 युवा संगठित भएर गत फागुनबाट सामूहिक खेती सुरु गरेका हुन्। 35 रोपनी जग्गामा लगाएको बेसारको स्याहारमा प्रत्येक महिनाको अन्तिम शनिबार एक दिन युवाहरू गाउँ पुग्छन्। 2075 पुसमा संगठित भएर सामूहिक खेती थालिएको स्थानीय युवा रमण कट्टेलले बताउनुभयो। सल्यानको कपुरकोटबाट 10 क्विन्टल बेसार र 4 क्विन्टल अदुवाको बिउ ल्याएर खेती थालेको उहाँले बताउनुभयो। 20 रोपनीमा बेसार र 15 रोपनीमा अदुवा लगाएको उनको भनाइ छ।
नेपाल आर्थिक पत्रकार समाज सिर्जनको नयाँ कार्य समितिका लागि आज निर्वाचन हुँदैछ। काठमाडौँमा सुरु 20औं वार्षिक साधारण सभाको बन्द सत्रपछि नयाँ नेतृत्वका लागि निर्वाचन कार्यक्रम सुरु हुने सिर्जनले जनाएको छ। सिर्जनको अध्यक्षका लागि भीम गौतम र मोदनाथ ढकालले उम्मेदवारी दिने घोषणा गरेका छन् भने उपाध्यक्षमा विष्णु बेलबासे, सरस्वती ढकाल र अनुज राज ढुङ्गेल तथा महासचिवमा अच्युत पौडेल र सुजन ओलीले उम्मेदवारी दिने बताएका छन्। आर्थिक पत्रकारहरूको साझा संस्था सिर्जनले आगामी 2 वर्षे कार्यकालका लागि नयाँ कार्य समिति चयन गर्न लागेको हो। सामुदायिक विद्यालयमा गुणस्तर सुधारका लागि भन्दै बुटोल उपमहानगरले आधुनिक विज्ञान प्रयोगशाला निर्माण थालेको छ। गत वर्ष कक्षा 11 र 12 मा विज्ञान शिक्षा सञ्चालन भएका 3 विद्यालयका लागि आधुनिक ल्याब बनाउन झण्डै 20 लाख बजेट विनियोजन भएको थियो। यसबाट नवीन औद्योगिक कदर बहादुर रीता मावि, कान्ति मावि र सिद्धेश्वर लालकुमारी माविमा आधुनिक विज्ञान प्रयोगशाला निर्माण भएको छ। प्रयोगात्मक अभ्यासका अभावमा सिकाइलाई कमजोर हुन नदिने सबै विद्यालयमा विज्ञान ल्याब सञ्चालन गर्ने नीति लिएको उपमहानगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिस राज्यविहीन अवस्थामा पुगेका छन्। राष्ट्रिय नागरिक रजिस्टर NRC को अन्तिम सूचीमा नाम समावेश नभएपछि उनीहरू सो अवस्थामा पुगेका हुन्। आज बिहान 10 बजे जारी गरिएको अन्तिम नामावलीमा वैधानिक कागजात नपुगेको भन्दै 19 लाखभन्दा बढीको नाम हटाइएको NRCलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो सूचीमा 24 मार्च 1971 भन्दा अगाडि नै आसाममा गएका प्रमाणित मानिसहरूको मात्र नाम उल्लेख छ। अन्तिम सूचीमा नभएकाले 120 दिनभित्र अपिल गर्न सक्ने NRCले जनाएको छ। भारतले अवैध बंगलादेशी आप्रवासीको पहिचान गर्न यस्तो आप्रवासी नीतिमा कडाई गरिएको जनाएको छ। सन् 1971 मार्च 25 मा बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएको थियो। सोही अवस्थामा बंगलादेशी आसाममा छिरेको आशंका भारतको छ। यसअघि पनि भारतले आप्रवासी भएको आशंकामा 10,000 मानिसलाई नियन्त्रणमा लिएर अस्थायी शिविरमा राखेको छ। यद्यपि सरकारको यो नीतिले आसामका अल्पसंख्यक जातीय समुदाय निशानामा परेको भन्दै सरकारवालाले असन्तुष्टि जनाएका छन्। अमेरिका र चीनबीच व्यापार युद्ध अन्त्यका लागि सेप्टेम्बरमा पनि वार्ता जारी रहने भएको छ। यद्यपि दुवै मुलुकले एकअर्का विरुद्ध लगाएको कर सम्बन्धी निर्णय पनि सेप्टेम्बरदेखि नै लागू हुने बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभित्र नै चिनिया उत्पादनमाथि भोलिदेखि कर लिने स्पष्ट पार्नु भएको छ। असमान व्यापार नीति विरुद्ध वार्ता टोलीले सम्झौता नगर्ने बताएका ट्रम्पले व्यापार युद्ध अन्त्यका लागि चीन पछि हट्नुपर्ने बताउँदै आउनु भएको छ। विश्वका ठूला अर्थतन्त्रबीच खरबौं डलरको व्यापारमा भएको तनावले विश्व अर्थतन्त्र सङ्कटमा परेको छ। चीनिया विदेश मन्त्रालयले पछिल्लो कर बढाउने निर्णयका बावजुद अमेरिकासँग निरन्तर संवाद गरिरहेको तथा वार्तामा बस्ने उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। पोखरामा सुरु राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पश्चिमाञ्चल होङवाङजी न्यू डायमन्डले विजयी सुरुवात गरेको छ। लामा चौरमा आज भएको उद्घाटन खेलमा समूह A को पश्चिमाञ्चलले प्यारामाउन्ट स्कुल काठमाडौँलाई तथा समूह B को न्यू डायमन्डले चितवन टाइग्रेसलाई सोझो सेटमा पराजित गरेका हुन्। प्रतियोगितामा अहिले समूह A को गण्डकी प्रदेश र श्रीगाउँ दाङ बीच प्रतिस्पर्धा भइरहेको छ। आजै समूह B को न्यू डायमन्ड र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 65,000 र तेस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधिका लागि नेपालले अहिले भारतसँग प्रतिस्पर्धा गरिरहेको छ। 5 राष्ट्र सहभागी प्रतियोगिताको राउन्ड रोबिन लिगमा दोस्रो स्थानमा रहेको नेपालले भारतीय भूमिमा फाइनल खेलिरहेको हो। खेल कोलकाताको कल्याणीमा जारी छ। प्रतियोगिताको 5 संस्करणमध्ये नेपालले फाइनल खेल्न लागेको यो तेस्रो पटक हो। यसअघिका दुवै फाइनलमा नेपाल भारतसँगै पराजित भएको थियो। जारी प्रतियोगिताको उद्घाटन खेलमा नेपाल भारतसँगै 5-0 को फराकिलो अन्तरले पराजित भएको थियो। तर त्यसपछि श्रीलङ्कालाई 2-0 ले, बंगलादेशलाई 4-1 ले र अन्तिम खेलमा भुटानलाई 6-0 ले हराउँदै नेपालले फाइनलमा स्थान पक्का गरेको थियो। हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बास सुविधा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।